नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता, संक्रमणकालीन न्यायका समस्या सदाका लागि अन्त्य गर्ने जानकारी, संविधान संशोधनका विषयमा दलहरू बीचको असमझदारी उचित नहुने सभापति देवराज घिमिरेको तर्क, संशोधनका नाममा तिनु नपर्ने गृहमन्त्री रमेश लेखकको टिप्पणी, समाज कल्याण ऐनलाई समय सापेक्ष परिमार्जन र संशोधन गर्ने महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तयारी, सामाजिक संस्थाका कारवाही प्रष्ट र पारदर्शी बनाइने मन्त्री नवलकिशोर सासोलीको भनाई, जलवायु परिवर्तनको असरलाई विश्वमा जानकारी गराउने गरी COP29 सम्मेलनमा सहभागी हुने सरकारको तयारी, सम्मेलनमा आवश्यक संख्या र सम्बद्ध व्यक्तिहरूलाई मात्रै सहभागी गराउने मन्त्रीको दावी। अन्तर्राष्ट्रिय समाचारमा हिजबुल्लाहद्वारा इजरायली क्षेत्रमा आक्रमणको तयारी गरिरहेको खबर पाएपछि हाइफा सहरमा सुरक्षा सतर्कता, र खेल समाचारमा काभा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको नेपाल पुलिस क्लब सोमबार नेपाल फर्कने लगायतका समाचार सहित अन्य धेरै खबरहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अमेरिकामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता, अन्तर्राष्ट्रिय मान्यताका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन पारित गरेको ओलीको भनाई, मुलुकको आवश्यकताका आधारमा सहमतिका माध्यमबाट संविधान संशोधन गर्न दलहरूलाई सभामुख देवराज घिमिरेको सुझाव, संविधान संशोधनको पक्ष विपक्षमा नाराबाजी हुनु दुःखद भएको उल्लेख, संविधान संशोधनको कुराले तर्सिने र आत्तिनुपर्ने अवस्था नरहेको गृहमन्त्री रमेश लेखकको भनाई, सबै दलको समझदारीमा हुने संविधान संशोधनमा माओवादीको सहयोग नै रहने नारायण काजी श्रेष्ठको तर्क, लेबनानी हिजबुल्लाह समूहसँगको तनावपछि इजरायलद्वारा हाइफा सहरमा सुरक्षा सतर्कता, इजरायली क्षेत्रमा आक्रमणको तयारी गरिरहेको आशंका, र इन्फा महिला लिग कर्णाली प्रदेश विरुद्ध बागमती युवा क्लबको कठिन जित, पाँच खेल समको जितविहीन यात्रामा पूर्ण विराम। सरकार प्राइम न्यूज अब विस्तारमा। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुभएको छ। आइतबार बिहान अमेरिका स्थित संयुक्त राष्ट्रसंघीय नियोग नेपालको कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायका समस्यालाई सदाका लागि समाधान गर्न ऐनलाई सहज रूपमा कार्यान्वयन गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले पीड़ित केन्द्रित दृष्टिकोण, सर्वोच्च अदालतको निर्देशन र अन्तर्राष्ट्रिय मान्यताका आधारमा संक्रमणकालीन न्याय ऐन लागू गरेको सहर्ष जानकारी गराएको नियोगले जनाएको छ। ओलीले महासचिव गुटेरेसलाई न्यानो स्वागत र प्रशंसाका लागि धन्यवाद दिएको नियोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भेटमा महासचिवले हरित गृह ग्यास उत्सर्जनमा व्यापक कमी ल्याउने र नेपाल जस्ता पहाड़ी मुलुकको जोखिमलाई सम्बोधन गर्ने लगायत जलवायु परिवर्तनको एजेण्डा संयुक्त राष्ट्र संघको प्राथमिकतामा रहेको बताउनु भएको थियो। उहाँले न्यूनीकरण र अनुकूलन दुवैतर्फ केन्द्रित हुन अल्प विकसित मुलुक लगायतका विकासोन्मुख मुलुकका लागि जलवायु वित्त पर्याप्त हुनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संविधान संशोधनका विषयमा दलहरू बीचको असमझदारी उचित नहुने बताउनु भएको छ। संविधान दिवसको अवसरमा संविधान सदस्य परिषद नेपालले आइतबार सिंहदरबारमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संविधान कार्यान्वयनको 9 वर्ष पूरा भएको अवस्थामा यसलाई थप स्थायित्व दिन संशोधन जरुरी रहेको भन्दै यस विषयमा दलहरू बीचको असमझदारी उचित नहुने बताउनु भएको हो। उहाँले सबैको सहमति र सहकार्यका साथै समझदारी का साथ संविधान संशोधनको निकास निकाल्नुपर्ने धारणा राख्नुभयो। संविधान संशोधनको विषय सरकारको नभई संसदले प्रक्रिया मिलाएर टुङ्गो लगाउने विषय भएको उहाँको भनाइ छ। उहाँले संविधान संशोधनको पक्ष विपक्षमा नाराबाजी हुनु दुःखद कुरा भएको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले संविधान कार्यान्वयनका क्रममा जनताले भोगेका अनुभवलाई लिएर संशोधन गर्नुपर्ने भन्दै यसलाई हार वा जितको विषय बनाउन नहुने बताउनुभयो। संविधान निर्माण गर्ने एउटा काम थियो, कार्यान्वयनका 9 वर्ष बिताएर हामी 10 वर्षमा हामी प्रवेश गरिसकेका छौँ। यस बिचमा हामीले अनुभूत गरेका कुराहरूलाई
संशोधन गर्ने प्रक्रिया मार्फत संशोधन गर्ने र यसलाई अझ स्थायित्व दिने र व्यवहारमा अझ प्रभावकारी बनाउने उपायहरू खोज्ने यो बेला स्वाभाविक हो। तर यो सबै गरिरहँदाखेरि संविधान संशोधन कसले लिएर आयो, यो विषय कसले उठायो, त्यसको पक्षमा जाने कि त्यसको विपक्षमा जाने भन्ने कुराबाटै असमझदारी सुरु भएर संविधान संशोधन गर्ने कुराहरू मेरो बुझाइमा त्यो जरुरी हुँदाहुँदै पनि उचित हुँदाहुँदै पनि त्यो अनुचित हुनसक्छ, त्यसले परिणाम पनि नराम्रो ल्याउन सक्छ। त्यो लक्षण मात्रै होइन, त्यसका गतिविधिहरू बढिरहेको देख्दा मलाई दुःख लागेछ। तर आज एउटा जिम्मेदार ठाउँमा सन्दर्भवश कुराहरू आउँदाखेरि यसलाई अलिक व्यवस्थित ढङ्गले लानुपर्छ र सबैको सहमति चाहिन्छ अथवा सहकार्य न्यूनतम पनि हुनुपर्छ र एउटा समझदारीपूर्ण ढङ्गबाट निकास दिएर यसलाई संशोधन गर्नुपर्छ भन्ने दिशामा यो जान खोजेको छ। त्यसको अगुवाई व्यावहारिक रूपबाट यो संस्थाले गर्नु उचित हुन्छ र गर्न सक्छ, त्यो दिशामा यसको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन, र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो, तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ यो दिशामा जानुपर्छ। तर अहिले नै एउटा बाहिर चर्चा के आएको छ भने संविधान संशोधन अग्रगमन हो, संविधान संशोधन पश्चगमन हो। संविधान संशोधनको पछिमा जिन्दाबादको नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट, संविधान संशोधन चाहिँ गलत हो भनेर यसको विरुद्धमा नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट। यो दुःखद कुराहरू हो, त्यस्तो कुराहरू होइन। अहिलेसम्म हामीले व्यवहारमा गर्दा गरेका अनुभवहरू के हुन्? राजनीतिक तहमा खास गरी राजनीतिक कर्मीहरू यहाँहरू जस्ताहरूले देखिरहनु भएको छ, जनताले भोगिरहेका परिणामहरूबाट यहाँहरूले शिक्षा लिइरहनु भएको छ, यसको आधारमा कस्तो विधि र कस्तो प्रक्रियाबाट यसलाई अझ प्रभावकारी ढङ्गबाट संशोधन गर्दाखेरि राम्रो हुनसक्छ, स्थायी हुनसक्छ, कानुनमा प्रभावकारी ढङ्गबाट जान सक्छ, यो कुराहरू सोच्ने र त्यसअनुसार नै यसलाई सम्पादन गर्ने र यो कुनै हार र जितको विषय, कोही सत्तामा चढ्ने सत्ताबाट ओर्लिने विषय नभइकन यो त केन्द्रदेखि हामीले ल्याएको जनताबाट छानिएका प्रतिनिधिहरूले हिजो संविधान सभाबाट ल्याएको संविधानलाई कार्यान्वयन गर्दा देखेका कुराहरूलाई त्यो ढङ्गबाट हेर्न जरुरी छ। मैले व्यक्तिगत रूपबाट भन्दा एउटा के देखेको छु भने हामीले संविधानले बनाएका योजना अथवा परिकल्पनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कति मेहनत गऱ्यौँ, बनाउनु पर्ने अनिवार्य ऐनहरू कति बनायौँ, बनाएका ऐनहरू हाम्रा कार्यान्वयन गर्दाखेरि कति कार्यान्वयन भए, त्यो कार्यान्वयनमा हाम्रा के कमीहरू रहे, यो दिशामा हाम्रो जति ध्यान दिनुपर्थ्यो सायद त्यो अझै पनि पुगिरहेको छैन। संविधान सभाले दिनुपर्ने जरुरी ऐनहरू दिन सकिरहेको छैन, ल्याएका विधेयकहरू पनि हामीले बिबिचमै फिर्ता गर्नु परिरहेको छ, आएका विधेयकहरूलाई निर्णय गरेर पास गरेर तल कार्यान्वयन गर्न सकिरहेका छैनौँ, जसको अभावमा पनि सम्भवतः हाम्रो संहिता लगायतका थुप्रै पक्षमा काममा कति असर गराएको छ कि छैन, केही चर्चाहरू योभन्दा अगाडि गर्नुभयो, धेरै म समय नल्याउँ। उहाँले संविधान कार्यान्वयनका क्रममा पर्याप्त ध्यान दिन नसकेको र पर्याप्त ऐन बढाउन नसकिएको जिकिर गर्नुभयो, जसका कारण संहिता कार्यान्वयनमा समस्या देखिएको उहाँको भनाइ छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधनको कुराले आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। संविधान दिवसको सन्दर्भमा आइतबार सिंहदरबारमा आयोजित कार्यक्रममा लेखकले संविधान जारी भएको 10 वर्षमा समीक्षा गर्नुपर्ने भएकाले संविधान संशोधनको कुराले आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनको समीक्षा मार्फत सबल र दुर्बल पक्षको पहिचान गर्दै राष्ट्रिय स्तरको छलफल गरेर यसलाई परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। संविधान संशोधन एउटा कार्यालयको पार्टी कार्यालयबाट नहुने भन्दै सबै राजनीतिक पार्टीका बीचमा सहकार्यबाट संसदबाट गर्नुपर्ने उहाँले बताउनुभयो। संविधान संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ हेर्नु होला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। हामीले धेरै संवैधानिक आयोगहरू बनाएका छौँ यो पालि, योभन्दा पहिलाको संविधानमा 5-6 मात्रै थिए, यसमा बढेका छन्।
र त्यो जुन संवैधानिक आयोगको भाग छ संविधानमा त्यसको अन्त्यमा गएर एउटा धाराले के भन्यो भने यस भागमा भएका संवैधानिक आयोगहरूका बारेमा 10 वर्षपछि समीक्षा गर भनेर संविधान आफैले भन्यो। त संविधान आफै के भनिराखेका छ भने 10 वर्षमा संविधानको समीक्षा हुन्छ भनिराख्या हुनाले अहिले हामीले 3 वटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो विषय संविधानको यो 9 वर्ष 10 वर्षको अभ्यासमा यसको प्रचलनमा के कस्ता सबल पक्ष देखिए के कस्ता जटिलताहरू देखिए त्यसका बारेमा समीक्षा गर्ने त्यसको मूल्याङ्कन गर्ने त्यसको मूल्याङ्कन र समीक्षा गरेर यसका सबल र दुर्बल पक्षको पहिचान गर्ने त्यो पहिचान गरिसकेपछि राष्ट्रिय स्तरमा एउटा राजनीतिक वार्ता संवाद छलफल जसरी हामीले संविधान बनाएका थियौँ त्यसरी नै व्यापक छलफल अन्तर्क्रिया र राजनीतिक दलहरूका बिचमा संवाद गरेर संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषय अगाडि बढाउने र संविधानलाई परिमार्जन गर्ने विषय हो। त्यसो भएको हुनाले संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने अथवा 2टा पार्टी बसेर टुनी खेलमा उभिएर घोषणा गर्ने विषय होइन। यो विषय समग्रमा मुलुकमा क्रियाशील सबै राजनीतिक पार्टीहरूका बिचमा एउटा सार्थक परिणाममुखी अन्तर्क्रिया संवाद गरेर सहकार्य गरेर संविधानमा परिमार्जन गर्ने विषय भएको हुनाले त्यही ढङ्गले बुझ्न उचित हुन्छ भन्ने पनि मेरो आग्रह छ। म यति निवेदन गर्न चाहन्छु। यो संविधानको उपलब्धि महत्त्वपूर्ण छ, यो उपलब्धिको रक्षा गर्नुपर्छ र संविधानले एउटा अत्यन्त राम्रोसँग हामीलाई के सिकाएको छ भने यो साधन र साध्य के हो भन्ने कुरा संविधानले देखाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था समावेशिता लगायतका विषयहरू साधन हुन् र यो साधनका मार्फतले साध्य प्राप्त गर्ने हो। साध्य भनेको दिगो शान्ति सुशासन विकास र समृद्धि साधन साध्य हो भन्ने कुरा स्पष्ट देखाएको छ। त्यस कारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था समावेशिता लगायतका जुन संविधानका आधारभूत विषयहरू छन् यी विषयहरूका मार्फत यी विषयहरूका माध्यमले यी विषयहरूलाई साधनका रूपमा उपयोग गरेर मुलुकमा दिगो शान्ति स्थापना गर्ने सुशासन कायम गर्ने विकास गर्ने र समग्रमा राष्ट्रको समृद्धि गर्ने लक्ष्य संविधानले हासिल गरेको छ। त्यो बाटोमा हामी सबै मिलेर जान जरुरी छ। लेखकले संविधानका आधारभूत विषयका माध्यमबाट मुलुकमा दिगो शान्ति विकास र समृद्धि गर्नका लागि मिलेर जानुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिहरूलाई असर नपर्ने गरी संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। संविधान सभा सदस्य परिषद नेपालले आइतबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले साझा सहमतिको आधारमा उपलब्धिहरूलाई कुनै असर नपर्ने गरी संविधान संशोधन गर्न सकिने बताउनु भएको हो। सबै दलको समझदारीमा हुने संविधान संशोधनमा माओवादीको सहयोग नै रहने उहाँले बताउनुभयो। उहाँले प्रतिगमन मुर्दाबाद भनेर मात्रै संविधान र लोकतन्त्रको रक्षा नहुने भन्दै रूपान्तरण विकास र जीवन पद्धतिमा जनताले खोजेको परिवर्तनको पक्षमा काम गर्नुपर्ने धारणा राख्नुभयो। हामीले हाम्रो उपलब्धिको रक्षाको कुराकानी गर्दा यो दुईटै पक्षलाई रक्षा गर्नुपर्छ। कहीँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुराकानी गर्ने र यसको सारवस्तु छुट्न पुग्यौँ भने औपचारिक लोकतन्त्रमा खस्ने खतरा रहन्छ, जसको विरुद्ध नेपाली जनताले सङ्घर्ष गरेको हुन्। त्यस कारण पहिलो यसको सार तत्त्वको सहित यो संविधानको रक्षा गरौँ म विशेष अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो संविधान संशोधनको जहाँसम्म कुरा छ तिनटै कोणबाट यसलाई हामीले विचार गरौँ। एउटा संविधान जारी गर्दाखेरि नै अहिलेसम्मको अनुभवको आधारमा हामी सबैले करिकरी स्वीकार गरेको केही त्यहाँ तार्किक सङ्गति पनि नमिलेको केही पक्षहरू छन्। हामी सबै सहमत भएको अन्तर्वस्तु तर बुनाहरू मिलाउँदा धाराहरू मिलाउँदा एकअर्कासँग मिल्ने गरी वा सरल ढङ्गले सबैले प्रष्ट हुने गरी जाने गरी पनि केही समस्याहरू छन् नमिलेको, त्यसलाई मिलाउँ पहिलो। दोस्रो, जहाँ हामीले विभिन्न पार्टीहरूले विभिन्न दृष्टिकोण राखेका छौँ त्यो बारेमा फेरि छलफल गरौँ, हामी कहाँसम्म जान सक्छौँ। होइन, तेस्रो, अहिलेको परिस्थिति हाम्रो अनुभवले हाम्रो ज्ञानले के भन्छ हाम्रो संविधानलाई
राम्रो संविधान बनाउन परिष्कार र परिमार्जन गर्न नयाँ अध्यायहरू के बनाउन सक्छौँ हामीले त्यसबारे छलफल गरौँ र यसलाई सकारात्मक दिशातिर लैजाउँ। खालि संविधान संशोधनको बारेमा अलिकति दुईवटा कोणबाट चर्चा किन मात्रै भएको हो भने अहिलेको सरकारले चाहिँ बन्दै प्रसङ्गमा संविधान संशोधन गर्ने कुरा गर्दाखेरि कसले ल्यायो थाहा छैन। त्यो संविधान के यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसमा हाम्रो सबै सहयोग रहन्छ। त अन्तिम कुरा भनेर म बिदा हुन्छु, त्यो के हो भने यसको रक्षा गर्न, यो उपलब्धिको रक्षा गर्न तेस्रो कुरा नभइकन हुँदैन, यसमा चाहिँ हामी सबैको ध्यान जान जरुरी छ। मतलब यो युगान्तकारी राजनीतिक परिवर्तन त हुँदै हो, तर युगान्तकारी राजनीतिक परिवर्तन जुन पैमानाको जुन आयामको भयो त्यसमा अन्तर्निहित नेपाली समाजको अहिलेको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार हामीले सुशासन र सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धि गर्न सकेकै सकेनौँ। हामीले यो राजनीतिक परिवर्तनबाट नेपाली जनतालाई राजनीतिक अधिकार मात्रै होइन शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटोघाटा सूचना सञ्चार बिजुली खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सकेनौँ भन्ने कुरा हेर्नुपर्छ। त्यस कारणले पिस डिभिडेन्ट शान्ति प्रक्रियाको लाभ जनताले पाए कि पाएन, डेमोक्रेसीको डिभिडेन्ट जनताले पाए कि पाएन, त्यसको आधारमा यसको रक्षा हुन्छ कि हुन्न भन्ने भर पर्छ। त्यस कारणले हामीले राजनीतिक रूपले प्रतिगमन मुर्दाबाद भनेर प्रतिगमन विरोधी सङ्घर्ष त हामीले गर्नै पर्छ यदि हुन लाग्यो भने, त्यसप्रति सचेत हुनै पर्छ। तर प्रतिगमन मुर्दाबाद भनेर मात्रै यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन। यस लोकतन्त्र रक्षाको रक्षा गर्न संविधानको रक्षा गर्नको लागि मुख्यत यस मार्फत नेपाली जनताले जो सामाजिक आर्थिक क्षेत्रको रूपान्तरण खोजेको, विकास र समृद्धि खोजेको, आफ्नो जीवन फेर्ने अनुभूति गर्न खोजेको, त्यो गर्न सक्यौँ भने जनताले यसलाई बचाउँछ, होइन भने हामीले राजनीतिक नारा दिएर मात्रै बच्दैन। त्यस कारणले अहिलेको लोकतन्त्रको रक्षाको सन्दर्भमा कुराकानी गर्दा सामाजिक आर्थिक रूपान्तरणको एजेन्डालाई नबुली गरेर त्यसमा कमसेकम न्यूनतम सहमति कायम गरौँ हामी सबैले, राष्ट्रियताको मुद्दामा, पराजनीतिक मुद्दामा, राष्ट्रिय सुरक्षाका मुद्दाहरूमा सहमति कायम गरौँ, शान्ति प्रक्रियालाई सक्ने मुद्दामा सहमति कायम गरौँ, बाँकी काम सक्ने कुरामा, र हामीले चाहिँ विकासका सन्दर्भमा पनि नेपालमा समस्या देखा पर्यो। त्यस कारणले यो विकासको आधारभूत पक्षमा पनि न्यूनतम सहमति कायम गरौँ, फन्डामेन्टल डेभलपमेन्टका पक्षहरूमा, र अगाडि बढौँ। त्यसो भयो भने हामीले जो मिलेर संविधान बनायौँ त्यसको उद्देश्य पुरा हुन सक्छ। त्यसको निम्ति प्रतिबद्धता व्यक्त गर्दै र अपिल गर्दछु। उहाँले संविधान संशोधनका क्रममा राष्ट्रियता, परराष्ट्रनीति लगायतका विषयमा सहमति कायम गर्नुपर्ने जिकिर गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले सहरी विकासमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल जग्गा तथा आवास विकास महासंघका प्रतिनिधिहरूसँग छलफल गर्दै सिंहले सहरलाई व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि नीति नियम नै बनाएर अघि बढ्ने समेत बताउनुभयो। ग्रोथको इन्जिन सहरी क्षेत्र भएकाले यसलाई व्यवस्थित गर्दै लैजानुपर्ने उहाँले बताउनुभयो। अपार्टमेन्टदेखि विभिन्न क्षेत्रमा देखा परेका कमी कमजोरीहरूलाई खोजेर समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। खास गरेर हामीले पोलिसी बनाएर अनि ऐनमा चाहिँ लग्नको लागि अहिले हामीले चाहिँ थ्रस्ट चाहिँ त्यसैमा चाहिँ दिइरहेको छु, र हामीले चाहिँ के एउटा चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि यो ग्रोथको इन्जिन भन्छौँ नि, यो ग्रोथको इन्जिन भनेकै यो चाहिँ सहरहरूमै हुने भएको कारणले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजदेखि लिएर सबै ट्रेडदेखि लिएर सबै हुने भएको हुनाले यो चाहिँ सहरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित गर्दै लगाउँ, र सहरलाई चाहिँ व्यवस्थित गर्दै लग्दाखेरि यो अहिले चाहिँ भनौँ न अब यो चाहिँ जुन अपार्टमेन्टको कन्सेप्टदेखि लिएर होइन हाउजिङको कन्सेप्टदेखि लिएर सबै जुन आइरहेको छ त्यसमा देखा परेका कमी कमजोरीहरू चाहिँ के छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरौँ, आइडेन्टिफाई गरेर चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ हामीहरूले चाहिँ यो ऐन बनाउनुको लागि त्यो प्रोसेसमा चाहिँ अब फास्ट लग्नुको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र आजको डिस्कसनमा तपाईँहरूले चाहिँ काम गर्दै जाँदाखेरि भोगेका समस्याहरू तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नुभएको छ होइन,
र त्यसमा अब खास गरेर हामीहरूले जुन तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई अब आउने चाहिँ यो नीतिमा यो चाहिँ जुन हामीले चाहिँ एडप्ट गर्न लागेका छौँ त्यसलाई चाहिँ समावेश गरेर त्यो चाहिँ जुन प्रब्लम्सहरू छन् हामी पनि के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ सहरको चाहिँ विकास गर्ने क्रममा यो केवल गभर्मेन्ट मात्र होइन कि यो प्राइभेट सेक्टरलाई पनि हामीहरू चाहिँ त्यसमा चाहिँ इन्भल्भ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ राम्ररी चाहिँ हामीलाई थाहा भएको कुरा पनि हो र त्यो कारणले गर्दाखेरि यो प्राइभेट सेक्टरदेखि लिएर सबै चाहिँ मिलेर अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ व्यवस्थित सहर बनाउनेतिर स्वच्छ सहर बनाउनेतिर र चाहिँ हेल्दी यो चाहिँ कसो भने इकोनोमीमा पनि त्यसमा चाहिँ चलायमान आउने गरिकन गर्नुको लागि के कसो चाहिँ गर्नु पर्ला भन्ने चाहिँ कुरा आज चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ यो इन्ट्रेक्सन प्रोग्राम भएको छ फेरि पनि हामी चाहिँ बसौँला र चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ हतार हतारमा भन्दा पनि यो चाहिँ जो जो यो भनौँ न यो चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ इन्भल्भ हुने स्टेक होल्डर्सहरूको पनि सबैको आइडियाजहरू चाहिँ लिएर चाहिँ हामी चाहिँ अगाडि चाँडै जानुको लागि प्रयास चाहिँ गरिरहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु। छलफलका क्रममा महासङ्घका प्रतिनिधिहरूले सहरी ऐन छिटो ल्याएर यस क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नुपर्नेमा जोड दिएका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले समाज कल्याण ऐनलाई समय सापेक्ष परिमार्जन र संशोधन गर्ने बताउनु भएको छ। 45औं सामाजिक सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सुडीले समाज कल्याणको ऐन परिमार्जन गर्दै एकद्वार नीति अनुसार अगाडि बढाउन सरकार लाग्ने बताउनु भएको हो। उहाँले सामाजिक संघ संस्थाका कामकार भाइ प्रष्ट र पारदर्शी बनाउनु पर्ने बताउनुभयो। समाजसेवीप्रति समाजको मर्यादा र प्रतिष्ठा विकसित हुन सकोस्, पछि परेका वर्गको हित, पछि परेको समुदायको कल्याणमा समाजसेवीको ध्यान जान दिने समेत उहाँले निर्देशन दिनुभयो। समाज कल्याण परिषदबाट हुने अनुगमन र मूल्याङ्कनलाई अझै वैज्ञानिक र प्रभावकारी बनाउने उहाँले बताउनुभयो। नेपाल सरकारले परिषदलाई थप जिम्मेवार बनाउन समाज कल्याण परिषदको संरचना, अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने गरी समाज कल्याण ऐनलाई समसामयिक संशोधन र परिमार्जन गर्दै एकद्वार नीति अनुसार समाज कल्याण परिषदबाट सङ्घ संस्थाहरूको नियमन, सहजीकरण, प्रभावकारी अनुगमन हुने गरी कार्य सञ्चालन र व्यवस्थापन हुने विश्वास लिएको छु। ब्याक साइडमा पढेको छ जुन समाजका व्यक्ति उसलाई अगाडि कसरी सार्ने, उसको उन्नति, उसको विकास कसरी गर्ने, यो हाम्रो कर्तव्य हो। यो कर्तव्यमा दक्षित भएर मात्र मुखले होइन तन मन लगाएर समाजको सेवा गर्न हामीले मौका पाएको छु। त्यो मौकालाई सदुपयोग गर्नको लागि म सबैसँग करबद्ध प्रार्थना गर्दछु। किनभनेदेखि यो व्यक्तिगत मेरो लागि होइन, यो सम्पूर्ण नेपाली नागरिक जो पछाडि परेको छ उसको कल्याणको लागि यो संस्था हो। सुशासन र समृद्ध नेपाल, राष्ट्रिय सोचाई, दिगो सामाजिक विकास, संघ संस्थाको रोजाई भन्ने नाराका साथ समाज कल्याण परिषदले सामाजिक सेवा दिवस मनाएको हो। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरले विश्व जलवायु सम्मेलन कोपा 29 लागि आवश्यक तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा जलवायु परिवर्तनको असरलाई विश्वमा जानकारी गराउने गरी कोपा 29 सहभागी हुने गरी तयारी भइरहेको जानकारी दिनुभयो। कोपा 28 निष्कर्ष कार्यान्वयनको चरणमा रहेको अवस्थामा कोपा 29 नेपालको प्रतिनिधित्व प्रभावकारीका साथै उपलब्धिपूर्ण बनाउन विज्ञहरूसँग छलफल गरेको उहाँले बताउनुभयो। 1.5 जतिमा हुन गइरहेको यो कोप 29 मध्यनजर गर्दै वन तथा वातावरण मन्त्रालयले यसका आवश्यक तयारीहरू अगाडि बढाइसकेको छ र यसका बारेमा विभिन्न छलफलहरू र विभिन्न तयारीहरू गरिरहेको कुरा म यस सम्मानित समिति मार्फत जानकारी गराउन चाहन्छु सभापतिज्यू मार्फत। र विशेष गरी नेपाल जलवायुको असरबाट हामी धेरै प्रभावित भएको कुरा हामी सबैलाई जानकारी छ र यसमा हाम्रो कुनै पनि दोष छैन, यसमा हाम्रो कुनै पनि भूमिका छैन। जलवायु यो जुन बढ्दै गइरहेको छ यो तापक्रम विश्वमा,
तर पनि यसको असर र यसको परिणाम हामीले भोग्नु परिरहेको छ र यसको व्यापक रूपमा अब विगतका सम्मेलनहरूमा 27 र 28 मा हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ योसँग सम्बन्धित निकायहरू संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु र माननीय सभापतिज्यू र मान्यज्यूहरूबाट जो जति कुरा आएको छ अब यसलाई विगतका जे जति कुराहरू उठे र त्यो मिटिङहरूमा ठुलो भिड र त्यो उपलब्धि कम र त्यो सङ्ख्या धेरै भन्ने कुरा आएको छ यसलाई मध्यनजर गर्दै हामी अब त्यो हुन नदिनका लागि त्यो हामी तयारी गर्नेछौँ र आवश्यक सङ्ख्या र त्योसँग सम्बन्धित व्यक्तिहरू विशेषज्ञ त्योसँग सम्बन्धित प्राविधिक पक्ष राजनीतिक व्यक्तित्व र हाम्रा आवश्यक नेपालमा रहेका प्रतिनिधि सभाका दुवै सदन त्यसपछि आएर अन्य आवश्यक निकायहरूसँग परामर्श गरेर र त्यो अनुसारको सङ्ख्या व्यवस्थित गर्नका लागि हामी हाम्रो मन्त्रालयले पहल गर्नेछ र यहाँहरूको सल्लाह र सुझावलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ। उहाँले उक्त सम्मेलनमा आवश्यक सङ्ख्या र सम्बन्धित व्यक्तिहरूलाई मात्रै सहभागी गराइने समेत बताउनु भयो। बैठकमा समिति सदस्यहरूले नेपालमा जलवायु परिवर्तनले पुर्याइरहेको असर र यसका कारण नागरिकले भोग्नु परेका समस्याहरू विश्वलाई अवगत गराउनु अपरिहार्य रहेको धारणा राखेका थिए। कानुन मन्त्री अजय कुमार चौरसियाले संविधानमा उल्लेख मौलिक हक सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि आवास सम्बन्धी कानुन मात्रै बन्न बाँकी रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा मन्त्री चौरसियाले मौलिक हकको सवालमा बन्न बाँकी रहेको आवास सम्बन्धी कानुन सहमतिका लागि अर्थ मन्त्रालयमा रहेको बताउनु भएको हो। संविधानलाई कार्यान्वयन गर्दा देखिएको कठिनाई हल गर्न मन्त्रालयले निरन्तर छलफल गरिरहेको उहाँले बताउनुभयो। उहाँले नयाँ कानुन संशोधनको सवालमा समितिभित्र बसेर छलफल गर्न सकिने धारणा राख्नुभयो। मन्त्री चौरसियाले बाल सुधारका साथै कारागारलाई सुधार गर्न आवश्यक ऐनका विषयमा पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले मानव अधिकार आयोग सम्बन्धित कानुनको मसौदा मन्त्री परिषद कार्यालयमा तयार भइरहेको जानकारी दिनुभयो। मौलिक हकको सवालमा अरू सबै कानुनहरू बनिसकेको छ। आवास सम्बन्धी कानुनहरू सहरी विकास मन्त्रालयसँग सम्मत भएको रे त्यो त्यहाँबाट मसौदा तयार गरेर अर्थमा सहमतिको लागि गएको छ। अब अर्थमा सहमति दिएपछि मात्रै कानुनमा आउँछ। र संघीयता कार्यान्वयनको सवालमा विद्यालय शिक्षा सम्बन्धी कानुन त पार्लियामेन्टमै छ। निजामती सेवा लगायतको विधेयक संसदमा नै छ। कुनै समितिमा प्रतिवेदन पेश हुने अवस्थामा छ। पार्लियामेन्टले त्यसले अगाडि बढाउँछ र थप यो संविधानलाई कार्यान्वयन गर्दा कहाँ कहाँ कठिनाइ छ र के संशोधन गर्दा कुन कुन कानुन बनाउँदा अझ सशक्त रूपले आम मान्छेले आफ्नो अधिकारले प्रयोग गर्न पाउँछ त्यसको लागि हामीले मन्त्रालयमा सल्लाह पनि गरेका छौँ। यदि माननीय सभापतिजीले अनुमति दिनुभयो भने नयाँ कानुन संशोधनको सवालमा यहीँ बसेर पनि हामी छलफल गर्न सक्छौँ समितिका सांसदजीहरूसँग नभए मेरो मन्त्रालयमा पनि बसेर छलफल गर्न सक्छौँ। म अस्ति पनि मान्यजीहरूले उठाउनु भएको यो नाबालक केटाकेटीहरूको रेप सम्बन्धी मुद्दाको सवालमा म आफै कन्भिन्स छु त्यो अलि बढी नै भयो। मन मिलेर भाग्ने अनि भागे घरमा आइसकेपछि फेरि रेप मुद्दा हुने अनि गार्जियनको प्रेसरमा केटीले चाहिँ मुद्दा दर्ता गराउन जाने त्यो क्याटेगोरी जुन छ त्यो अलग गर्नुपर्छ। जोर कुन जबरजस्ती गर्ने हो कुन मन मिलेर गयो
सँगै भागेका छन्, केही पनि भएको छैन, तर परिवारले प्रेसर दिएर प्रहरी प्रशासनलाई पनि अप्ठ्यारो छ। बाल अदालतका सन्दर्भमा समेत काम भइरहेको र भौतिक संरचना र सञ्चालनका विषयमा सर्वोच्च अदालतसँग पनि छलफल भइरहेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र आर्थिक विकासमा पत्रकारिता जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय भएको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालको 55 वार्षिक उत्सवको अवसरमा आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आम सञ्चार माध्यम लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड भएको समेत बताउनुभयो। राष्ट्रपति पौडेलले स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने भन्दै यही कारणले पत्रकारितालाई चौथो अङ्गका रूपमा सम्मान प्राप्त भएको स्पष्ट पार्नुभयो। उहाँले प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतिबाट प्रश्न उठ्न नदिन काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र तथा सृजनात्मक भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले सूचना प्रविधि र इन्टरनेटको विकाससँगै अनलाइन न्यूज पोर्टल र सामाजिक सञ्जालको विकासले तीव्र सूचना प्राप्तिको आम मानिसको चाहनालाई पूरा गर्ने मद्दत गरेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने काममा हामीका लागि शासन सञ्चालनमा बसेकाहरूलाई घचघचाएर लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा तपाईँहरूले अझै जिम्मेवार भएर काम गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। पत्रकारिताको विश्वसनीयता कायम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग गर्न काउन्सिल जस्ता निकाय स्थापना गरेर समयानुकूल आचार संहिता बनाउने तथा कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको हो। प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र र सृजनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै अनलाइन न्युज पोर्टल र सामाजिक सञ्जालको विकासले तीव्र सूचना प्राप्तिको आम मानिसको चाहनालाई पुरा गर्न मद्दत गरेको छ। सत्य, तथ्य, आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण नै आम सञ्चार माध्यमको व्यावसायिक र प्राथमिक दायित्व हो। तर न्यू मिडिया र बढ्दो सामाजिक सञ्जालसँगै तीव्र सूचना सम्प्रेषण गर्ने प्रतिस्पर्धाले गलत सूचना प्रवाह हुनेतर्फ सचेत हुनुपर्ने आजको आवश्यकता हो भन्ने म चाहन्छु। यसतर्फ प्रेस काउन्सिल जस्ता अनुगमनको जिम्मेवारी पाएको अभिभावकीय संस्थाले प्रमुख र प्रभावकारी भूमिका खेल्ने नै छ भन्ने पनि मैले विश्वास लिएको छु। सामाजिक सञ्जाल मार्फत चल्ने मिडियालाई मर्यादित र व्यवस्थित बनाउन प्रेस काउन्सिलले मापदण्ड बनाई काम थालेको थाहा पाउँदा मलाई खुसी लागेको छ। काउन्सिलले अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने लोकतन्त्रको मूल मान्यताप्रति गम्भीर बन्दै मिथ्या र गलत सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने अहिलेको चुनौतीको सजगतापूर्वक सामना गर्न सकोस् भन्ने पनि कामना गर्दछु। आफ्नो सम्पूर्ण जीवन पत्रकारितामा व्यतीत गर्नुभएका समर्पण काउन्सिल नेपालको 55 वार्षिक उत्सवका अवसरमा प्रेस काउन्सिल गोपाल दास पत्रकारिता पुरस्कार अखण्ड भण्डारीलाई र प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार बद्री सिग्देललाई प्रदान गरिएको छ भने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। सरकार प्राइम न्यूजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अमेरिकामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता। अन्तर्राष्ट्रिय मान्यताका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन पारित गरेको ओलीको भनाई। मुलुकको आवश्यकताका आधारमा सहमतिका माध्यमबाट संविधान संशोधन गर्न दलहरूलाई सभामुख देवराज घिमिरेको सुझाव। संविधान संशोधनको पक्ष विपक्षमा नाराबाजी हुनु दुःखद भएको उल्लेख।
संविधान संशोधनको कुराले तर्सिने र आत्तिनु पर्ने अवस्था नरहेको गृहमन्त्री रमेश लेखकको भनाई, सबै दलको समझदारीमा हुने संविधान संशोधनमा माओवादीको सहयोग नै रहने नारायण काजी श्रेष्ठको तर्क। लेबनानी हिजबुल्लाह समूहसँगको तनावपछि इजरायलद्वारा हाइफा सहरमा सुरक्षा सतर्कता, इजरायली क्षेत्रमा आक्रमणको तयारी गरिरहेको आशंका। र इन्फा महिला लिग कर्णाली प्रदेश विरुद्ध बागमती युवा क्लबको कठिन जित, पाँच खेलसम्मको जितविहीन यात्रामा पूर्ण विराम। सरकार प्राइम न्युज आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।